नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा व्यवसायी एवं नागरिक बचाऊ अभियानका प्रमुख अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाईलाई पक्राउ गर्नु सरकारका लागि त्यति सुखद होला जस्तो लाग्दैन, किनभने दुर्गा प्रसाईले जनताको पक्षमा आन्दोलन गरिरहँदा आज सरकारले पक्राउ गरेको छ। सरकार विरुद्ध झन् थप आक्रोश पैदा हुने सरकारले आकलन गरेको छ या छैन? हुन त दुर्गा प्रसाईलाई अदालतको पक्राउ आदेशले प्रहरीले पक्राउ गरेको भनिएको छ, यहाँ सरकारको संलग्नता हो या होइन? दुर्गा प्रसाईलाई पक्राउ गर्दा यसको नतिजा के हुनसक्छ? अथवा साँच्चैकै दुर्गा प्रसाईले भनेको जस्तो केपी ओलीले दुर्गा प्रसाईलाई फसाउन खोजेका हुन्? आजको चुरो कुरोको चुरो बहसमा मूलतः यो विषयमा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यो सँगसँगै सहकारी प्रकरणको प्रतिवेदनले जुन किसिमको बहस सिर्जना भएको छ, बालेनमाथि जुन किसिमको थ्रेट यो सरकारले गरेको छ, बालेनको अङ्कित टी सर्ट लगाएकैहरूले धरपकड गरेको छ, लखेटेको छ, सरकार विरुद्ध नाराबाजी भएको छ, चरम उत्कर्षमा अवस्था पुगेको छ। प्रधानमन्त्री अमेरिकाको राष्ट्रसङ्घको महासभाको भ्रमणमा हुनुहुन्छ, त्यति बेला दुर्गा प्रसाई पक्राउ परेका छन्। देशको राजनीति अत्यन्तै तरल र गम्भीर अवस्थामा पुगेको आभास पाइन्छ। के हुँदैछ नेपालको राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसकी नेत्री कमला थापासँग कुरा गर्दैछौँ। उहाँ नेपाली काङ्ग्रेसको नेता भए पनि फ्रन्टलाइनमा बसेर काम नगरेको वर्षौँ भएको छ। अहिलेको विद्यमान व्यवस्था, विद्यमान पद्धति प्रणाली र नेतृत्वप्रति उहाँको चरम असन्तुष्टि छ। उहाँले विकल्प खोजिराख्नु भएको छ पार्टीभित्र, कति उहाँको कुरा सुनाइ भएको छ। समग्रमा अहिलेको अवस्थामा कमला थापाको धारणा हामी जान्न चाहन्छौँ। आजको चुरो कुरोको चुरो बहसमा म नेपाली काङ्ग्रेसकी नेत्री कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। यहाँले पार्टी राजनीतिमा सक्रिय हुनुहुन्छ, कारवाहीको चुनौती पनि सामना गर्न तयार भएको पटक पटक भनिराख्नु भएको छ कि पार्टीको नीति विधि र विधानभन्दा यहाँले फरक ढङ्गले व्याख्या गरिराख्नु भएको छ र त्यसलाई यहाँले बिपीको सिद्धान्त र नेपाली काङ्ग्रेसको खास सिद्धान्तको व्याख्या गरिराख्नु भएको छ। व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईसँग पनि कुनै फोरममा यहाँको भेट सायद भएकै होला, उहाँको आन्दोलनलाई पनि यहाँको कुनै ऐक्यबद्धता छ या छैन मैले यहाँको मुखबाट सुनेको छैन। आज यहाँ र मैले कुराकानी गर्ने तयारी गरिरहँदा दुर्गा प्रसाईको निवासमै प्रहरी छिरेर पक्राउ गरेको छ। यो घटना सामान्यतया कसैलाई पक्राउ पुर्जी जारी भइसकेपछि पक्राउ गरेको घटना हो, यो सामसुम भएर जानेछ भन्ने अर्थमा बुझ्ने कि यो एउटा डढेलो हो, यो आगोको झिल्को हो, सलाईको काँटी हो, यो झन् विस्फोट हुनेछ भन्ने तरिकाले बुझ्ने, मैले यहाँबाट सुरुवात गरेँ। धन्यवाद उमेशजी। हेर्नुहोस्, जब मानिसले काम पाउँदैन नि, खाली दिमाग शैतानको बास भन्ने छ नि। आज हाम्रो राजनीतिक जगतमा र यो सरकारमा यही अवस्थाले बास गरेको छ। काम देशको राष्ट्रको कुन अवस्थामा गइराखेको, जे देशको चाहिँ नि हालत कस्तो छ, जनता चाहन्छन् के, जनताको भावना के छ, आर्थिक रूपमा देश कहाँ पुग्दैछ, होइन? अहिले केपी सरकार आएपछि अहिले मात्रै चाहिँ नि सुनिँदैछ, कति यो दुई महिनाको बिचमा राष्ट्र लोन, राष्ट्रिय ऋण 94 अर्ब कि 96 अर्ब 94 अर्ब 53 करोड समथिङ ऋण भएको छ। त्यो ऋण के को लागि भन्दा आर्थिक डामाडोल भइसकेको छ, आर्थिक रूपमा जर्जर भइसकेको छ देश, अर्थतन्त्रले धान्न सकेको छैन। यहाँ व्यापारीहरूसँग पैसा छ तर त्यो भित्र छ, बाहिर फ्लो भएको छैन। जब चाहिँ नि जति बजारमा चाहिँ नि पैसाहरू निस्किन्छन् तब न मान्छेको चाहिँ नि आर्थिक अवस्था चलायमान हुन्छ। अहिले पैसा आर्थिक स्थितिमा चाहिँ नि अहिले हेर्नुहोस्, 4-5 वटा वर्ग चाहिँ नि अत्यन्त चाहिँ नि धनाद्यमा छन्। एउटा सबैभन्दा पहिला राजनीतिक, जो सत्तामा छन्, जो पार्टी चलाएर बसेका छन् ती नेता, उच्च स्तरीय नेतृत्व तहमा आर्थिक सबै उनीहरूको कब्जामा छ,
उनीहरूले कहाँ राख्ने र कस्तो राख्ने त्यसको चाहिँ नि व्यवस्थापन गर्नलाई धौधौ भइराखेको छ कि कर्मचारी तन्त्रमा छ र व्यापारीसँग छ। जुन व्यापारीसँग छ त्यो पैसा बजारमा निस्किनु सकेको छैन र ब्याङ्करहरूसँग छ र सहकारीको त यति डरलाग्दो अवस्था दिनदिनै सुन्ने मात्र होइन प्रतिवेदनले देखाइसक्यो। तर के यो सरकारको अरू काम छैन? त्यता यसको ध्यान छैन? प्रधानमन्त्री छिमेकी देशकै प्रधानमन्त्रीलाई हेर्नुहोस्, प्रधानमन्त्री यति फुर्सदिलो हुन्छ, यति गफ गर्ने मौका हुन्छ, त्यो सामाजिक सञ्जालमा मेरो विरुद्धमा के लेखेको छ भनेर दिनभरि त्यही हेरेर बस्ने फुर्सद हुन्छ? बालेन शाहले के स्टाटस लेखे भनेर दिनभरि हो र रातभरि पटक पटक घन्टा घन्टा उठेर हेर्नुपर्ने अवस्था। बालेन शाह एउटा स्वतन्त्र अत्यधिक मतले जितेर आएको युवा हुन्। उनले अहिले नगरमा धेरै राम्रो कामहरू गरिरहेको छन्। अब छँदै नभएको ठाउँमा जिरोबाट जस्तो सुरु गरेको ठाउँमा अझै देखिन धेरै देखिन सकेको छैन होला, तर जति देखिएको छ त्यो अहिलेसम्म 10 वर्षको अवधिमा नभएको हुनै नसकेको काम भएको छ। सहरको चाहिँ नि मुहार हेर्नुहोस्, हाम्रो चाहिँ नि प्यागोडा चाहिँ नि शैलीका हाम्रा चाहिँ नि मन्दिरहरूको सजावट हेर्नुहोस्, सरसफाइ हेर्नुहोस्, बाटोघाटो चाहिँ नि कस्तो बनाएको छ, पेटी कसरी चाहिँ नि बनाएको छ त्यो हेर्नुहोस्। हर पेटी चाहिँ नि एउटा चाहिँ नि बालेन, भोलि बालेन नहुँदाखेरि पनि यो कसको पालोमा बनेको भन्दा यो बालेनको पालोमा बनेको भन्ने एउटा रङ्गीन फुटपाथ बनेको छ। न्यु रोडको काण्डमा त्यस सडक चौडा, धेरै चौडा सडक थियो, तर त्यो सडक प्रयोगमा आउने भन्दा पार्किङमा बेसी चाहिँ नि गएको थियो। दुवैतिर चाहिँ नि मोटरसाइकल पार्किङ, मान्छेलाई हिँड्ने चाहिँ नि ठाउँ छैन, 3 फुटको चाहिँ ऊ थिएन उमेशजी, फुटपाथ 3 फुटको थिएन सडक बढाएर, अब त्यसलाई चाहिँ नि चौडा गर्न लाग्दाखेरि देखिहाल्नुभयो अदालतको चाहिँ नि ऊ खेप्नु पर्यो बालेनले, होइन? त बालेन शाह मलाई लाग्दैन कि यिनीहरू जस्तो खाउँवादी गर्न आएको होइन, तर उहाँको पनि अलिकति केही प्रक्रियामा त्रुटि त देखिन्छ नि। उहाँले नेताहरूलाई गाली गलौज गर्नुहुन्छ, सिंहदरबार जलाइदिन्छु भन्नुहुन्छ, नेताहरू नै उठाएर म डम्पिङ साइडमा फ्याँक्छु, फोहोर फ्याँक्दैन सिंहदरबारको भन्नुहुन्छ, अलिकति कता कता अराजक जस्तो देखिन्छ र त्यो अराजक जस्तो देखिएन? त्यो अराजक जस्तो लाग्छ हामीलाई, तर त्यो सरकार र पार्टीहरूले गरेको गतिविधि र जनताप्रतिको अवहेलना, जनताको कुरै नसुन्ने, अहिले जुन चाहिँ नि राजनीतिक क्षेत्रमा बढ्दै गएको चाहिँ नि यो विकृति र विसङ्गति, अपराधीकरण छ नि राजनीतिमा, अपराधीकरण र अपराधमा राजनीतिकरण जो भएको छ नि त्यसको परिणाम हो उनले बोलेको। एउटा के भन्दाखेरि भर्खरको युवा, भर्खर चाहिँ पहिलो बच्चा हुँदैछ, हस्पिटल लानको लागि गाडी गइराखेको छ, ए बाबा यस्तो हो, यो हस्पिटल लान लागेको बच्चालाई दुध खुवाउनको लागि बिरामीलाई चाहिँ नि लान लागेको भनेर भन्दाखेरि पनि अब कन्स्टेबलहरूको त के दोष, उनीहरूले अब त्यसलाई बुझ्न सकेनन्, त्यहाँ केही अवरोध भयो। अब उनलाई पनि आफ्नो पहिलो बच्चा भइराखेको बेलामा सरकारले चाहिँ नि फोहोर फ्याँक्न खोज्यो, उहाँ बन्चरे डाँडामा अवरोध गरिदिन्छ, सरकारको सहयोग छैन, फोहोर फाल्न पाइँदैन, जताततै काममा चाहिँ अवरोध गरिदिएको छ सरकारले, त्यो आक्रोशमा उनले सिंहदरबार जलाइदिन्छु भनेर भनेको, त्यसलाई हामीले बुझ्नु अलिकति चाहिँ नि त्यो आक्रोशलाई त्यो बुझ्नु पऱ्यो नि। उनलाई हर पाइला पाइलामा चाहिँ जुन राजनीतिक दलहरूले सहयोग, असहयोग, सहयोग गर्नुको बदला असहयोग पुर्याइराखेको थियो, त्यसको रियाक्सन पनि हो र त्यो आफ्नो पीडामा अब हुँदा हुँदा हस्पिटल जाने गाडी सुद्धा चाहिँ रोकिदिने भनेपछि उनलाई त्यो आक्रोशमा
अब युवा जस्तो सुकै भए पनि युवा जोस उनले चाहिँ नि त्यो टङ्कसिल भयो होला कि उनले सिंहदरबार जलाइदिन्छु भन्न खोजेको होइन, उनी त्यो सिंहदरबारका रक्षक आज काठमाडौँको काठमाडौँ चाहिँ नि उपत्यकाको चाहिँ नि मेयर नगरपिता उनी सिंहदरबारको रक्षक पनि त हुन् नि, उनको नगरभित्र पर्छ किन यति धेरै थियो। तर त्यो थ्रेट सिंहदरबार जलाइदिन्छु भन्न खोजेको होइन, सिंहदरबारभित्र बस्ने यी आपराधिक तत्त्वहरू राजनीतिको उसमा छुपेको यो अनुहारहरूलाई सिद्ध्याइदिन्छु भन्न खोजेको मलाई त्यो लाग्छ। यो त्यो राजनीतिक भाषा उनले त्यसरी चाहिँ प्रयोग गरेका हुन् जस्तोलाई तस्तै निस्तै भने जस्तो यहाँले भने आशय त्यसरी बुझियो। भालेन्सा साँच्चीकै यो व्यवस्थाको लागि अथवा देउबा ओली प्रचण्डका लागि अथवा यो सरकारका लागि मात्रै थ्रेट हुन्, भालेन्सले व्यवस्थाको कुरा कहीँ पनि गर्दैनन्। थ्रेट ओलीका लागि मात्रै हुन् कि देउबाका लागि पनि हुन् कि प्रचण्डका लागि पनि हुन् कि समग्र व्यवस्थाका लागि हुन्? हेर्नुहोस् अब भालेन्सी एउटा सुसभ्य र एउटा शिक्षित र केही बुझेको युवा नै हुन्, त्यसकारण आज उनले समर्थन पनि पाएको छन् र उनको काम गर्ने शैली र जोसलाई हेर्नुहोस् त, त्यत्रो कहीँ त विरोध पनि त भइरहेछ नि। उनले चाहिँ नि डोजर लिएर जाँदाखेरि त्यहाँ चाहिँ नि कति रोकथाम गर्ने चाहिँ नि जुलुसहरू पनि ठाउँ ठाउँमा नआएका होइनन्। तर उनी त्यो सबै कुरालाई चाहिँ नि नगरिकन आफ्नो काममा उनी तल्लीन छ। हो, उनी स्थानीय सरकार हुन्, उनी स्थानीय सरकार एउटा नगर महानगरको मेयर हुन्, तर समग्रमा सङ्घीय सरकारकै प्रधानमन्त्रीले थ्रेट महसुस गर्नुपर्ने कारण चाहिँ किन त? एउटा महानगरको प्रमुखसँग त्यो एउटा काठमाडौँ जिल्लाको पुरै जिल्लाको पनि होइन, काठमाडौँ महानगरपालिका त्यो टेरिटोरीको मात्रै मेयर हुन् उनी, तर उनीसँग चाहिँ सङ्घीय सरकारको प्रधानमन्त्री हायल कायल छ, थ्रेट महसुस गरिरहेछ, आत्तिरहेछ, तर्सिरहेछ। सार्वजनिक कार्यक्रममा जाँदाखेरि पनि 5,000 सुरक्षाकर्मी राखेर जानुपर्ने अवस्था छ। भालेन्सका समर्थकले हो हल्ला गर्ने हुन् कि ढुङ्गामुढा गर्ने हुन् कि नाराबाजी गर्ने हुन् कि आक्रमण गर्ने हुन् कि, त्यो थ्रेट र त्यो डर यो सङ्घीय सरकारको यो देशको प्रधानमन्त्रीले छ, यो राम्रो हो? तपाईँ यो सरकार आएको त 2 महिना भयो होइन? हजुर। योभन्दा प्रचण्डजी अगाडि हुनुहुन्थ्यो, प्रचण्डजीले पनि यस्तो थ्रेट महसुस गर्नुभएको थियो त भालेन्सबाट, किनभने भालेन्स आफ्नो सीमाभित्र आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्न लाग्दाखेरि उनको क्षेत्राधिकारभित्र एउटा चाहिँ नि सङ्घीय सरकारको प्रधानमन्त्रीले हस्तक्षेप किन गर्छन्? त्यो त उनको क्षेत्राधिकारभित्रको कुरा हो नि र जनताको चाहिँ नि आवश्यकताको कुरा हो। म फेरि पनि आएँ न्यू रोडको चाहिँ नि फुटपाथ, त्यहाँ चाहिँ नि के ट्रक लैजाने हो, त्यहाँ बस जाने हो कि चाहिँ नि पसलको अगाडि चाहिँ नि पार्किङ गरेर अनिखेरि सपिङ गर्न जाने हो, किनमेल गर्न जाने हो, बजार जाने भनेको त यो दोकानमा कति छ भाउ, ऊ दोकानमा कति, मान्छे त चाहिँ दोकान चारी चारिकन त्यहाँ चाहिँ नि सामान खोजी खोजिकन किन्ने हो नि त। तिनीहरूलाई फुटपाथको बढी आवश्यकता हुन्छ कि सडकको बढी आवश्यकता हुन्छ? जबकि त्यसमा पनि जुद्ध सडकभन्दा माथि त चाहिँ नि कारहरू जानु पनि दिँदैन थियो बेला बेलामा, तर उहाँकै सरकार आएको आएपछि मात्रै त्यहाँ पार्किङको बढी चाहिँ नि धरपकड हुन्छ किन, र सबै ठाउँमा चाहिँ नि थ्रेट महसुस चाहिँ नि सबले काम गरेकोमा महसुस चाहिँ नि केपी ओलीजीलाई नै यही प्रधानमन्त्रीलाई नै किन हुन्छ, किन हुन्छ यो भन्नुहोस् त, किन हुन्छ भने योभन्दा अगाडिको मेयर पनि एमालेकै थिए होइन? विद्यासुन्दर, विद्यासुन्दरजी, अब उहाँले सायद काम गर्न चाहनुभएको भएदेखि बालेन्सलाई भन्दा धेरै सहयोग गर्नुहुन्थ्यो होला, नेवार समुदायकै हुनुहुन्थ्यो है, उहाँ त अझ स्थानीय नेवार समुदाय होइन साक्की समाजको मान्छे, तर उहाँले किन गर्न चाहनु भएन? जस्तो केशव स्थापितले पनि त गरे नि, उनको पनि बोल्ने ढङ्ग ऊ त्यो उनको आफ्नो शैली होला, तर काम गर्ने मामलामा त नि आज मण्डला छ, यदि केशव स्थापित नभएको भएदेखि मेयर नभएको भएदेखि त्यो विरोध गर्ने मण्डला पनि हुँदैन थियो, त्यो विरोध गर्ने मण्डला पनि हुँदैन थियो,
त्यो चौडा सडक पनि हुँदैन थियो, तपाईँ कालीमाटीबाट चाहिँ नि कलङ्की पुग्दाको सडक त्यो स्थानीयवासीहरूले विरोध गरेको थिएनन् र, तर उनले अडिग भएर गरे। उनले चाहिँ नि यो तिनकुनेसम्मको घरहरू सब चौडा गरेर सडक चौडा गरे। त्यो यस्तो मान्छेहरू नभइकन केही गर्छु भन्ने र केही आँटिला र केही विरोधलाई का बावजुद पनि आफ्नो चाहिँ अधिकारलाई प्रयोग गर्न सक्ने व्यक्तिहरू नभइकन यो देशमा काम गर्न गाह्रो छ। हेर्नुहोस्, भनेपछि बालेनको यही शैली हो केपी ओलीका लागि त्रास भयो, त्रास भयो। नत्र भनेदेखि किन तपाईँ देख्नुहुन्न हाम्रा छोराछोरी जस्ता ती बिचरा भाइ बहिनीहरू, ओलीको त नाति सरका हो नि, ओलीजीको त नाति नि सरका, ती युवा कति जमात थियो। बाप्रे, म त छक्क परेँ। बालनको टी सर्टै लाएको भरमा, लाएर हिँड्नु हिँडेको भरमा उहाँलाई त्यस्तो डर किन, उहाँलाई त्यस्तो डर किन? खोइ त त्यसरी चाहिँ जनताले विरोध, जनता त्रासित त भएनन् नि। केपीजी योभन्दा अगाडि 74 निर्वाचनपछि प्रधानमन्त्री हुँदाखेरि यो मण्डलादेखि तिनकुनेसम्म प्रत्येक लट्ठामा, बिजुलीको लट्ठामा चाहिँ नि उहाँका तस्बिर, समृद्धको यात्रा, समृद्धको यात्रा त्यहाँ कहाँ त्यहाँसम्म मात्रै हो र, जडीबुटीसम्म थियो राज्यको ढुकुटी सकेर। अब के केपी ओलीले यो देश खानी नै भए, अब सधैँको लागि प्रधानमन्त्री हुने भएर भयो भनेर जनता तर्सेका थिए त? थिएनन् नि, थिएनन् नि। त्यो उहाँको सस्तो शैली थियो, त्यो सस्तो शैली जसरी आयो त्यसै गरेर हटाउनु पर्यो। अब तपाईँले अघि कहाँनिर जोड्न चाहे भने, अब पक्रेको जस्तो पक्रेको कुरामा आउँदा हामी अलिकति यहाँसम्म आइपुग्यौँ, यो पृष्ठभूमि तयार भयो। यहाँले एउटा शब्द बोल्नु भएको थियो, जब जब केपी ओली प्रधानमन्त्री हुन्छन् तब यस्ता कुराहरू आउँछन्, बालनमाथि थ्रेट भयो, बालनमाथि आक्रमण भयो, बालनलाई त्रास पैदा गर्न खोज्यो सरकारले। त्यति मात्रै होइन, प्रचण्ड प्रधानमन्त्री हुँदा यो स्थिति थिएन, यति धेरै थिएन त्यो बेला पनि। एमाले नै जुधिरहेको थियो त्यहाँ प्रचण्ड प्रधानमन्त्री हुँदा पनि बालनसँग। दुर्गा प्रसाईले प्रचण्ड हुँदा नै आन्दोलन सुरु गरेका थिए। दुर्गा प्रसाईले त्यत्रो आन्दोलन गर्दा बल्खुमा त्यत्रो मानव सागरै उतारे, प्रचण्डले धरपकड गरेनन्। आज केपी ओली प्रधानमन्त्री भइसकेपछि यो 2 महिनाको दौरान दुर्गा प्रसाईमाथि त्रास पनि थपियो, बालनमाथि त्रास थपियो, दुर्गा प्रसाईले त निवासमै गएर प्रहरीले पक्राउ गर्यो। साँच्चीकै दुर्गा प्रसाईले भनेको जस्तो यो ओलीको षड्यन्त्र हो यो पनि? यहाँ पनि जोडौँ है, फेरि बालनमाथिको आक्रमण त हामीले लगभग प्रष्ट पार्यो, दुर्गा प्रसाईमाथिको केपी ओलीको षड्यन्त्र हो या होइन, अथवा दुर्गा प्रसाईकै कारण दुर्गा प्रसाई जेल गएका हुन्, के हो खास? यसमा केपी ओलीजीकै हात नहोला, प्रधानमन्त्रीजीकै विशेष आग्रह नहोला भन्न सकिन्न। किनभनेदेखि दुर्गा प्रसाईजीलाई यो वारेन्ट जारी गरेको कति दिन भयो? आज 5 दिन भयो होला। हजुर, 5 दिनसम्म पक्राउ पुर्जी त अदालतले जारी गरिदिइसकेको छ नि। हजुर, तर उहाँलाई किन पक्रेन? बटालियन चाहिँ प्रहरीहरू बाहिर, उहाँको घर कम्पाउन्ड बाहिर त बसेको थिए। यदि चाहिँ पक्रिनी नै आजै लिएर आउनु भनेको भएदेखि, पक्रिनै गएको भएदेखि त जुन दिन चाहिँ जारी भयो त्यही दिन पक्रेर लिएर आउनु सक्थ्यो नि त। यो एउटा फ्युज छोडेको पनि थियो उसलाई पक्रिन खोज्दाखेरि। यहाँ कतिको चाहिँ नि जनता सडकमा आउँछ, सडकमा नारी छामे होला, नारी पनि छामेको हो र नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको हो यो सरकारले। भन्नुको मतलब पक्राउ गरेर, पक्राउ गरेर, किनभने के उस उनले चाहिँ आज सहकारी ब्याङ्कर्स, लघु वित्त, मिटर ब्याजका कुरा 1 वर्ष, आज 1.5 वर्ष भयो उठाउँदै आएको कारणले आज चाहिँ जनता केही सुरक्षा महसुस गरिरहेछन्। किन यत्रो चाहिँ नि सहकारीले त चाहिँ नि देश सिध्याइसकेको रहेछ नि त, डुबाइसकेको रहेछ नि, अर्थतन्त्रलाई त धराशायी बनाउने यो पनि एउटा कारक रहेछ नि त सहकारी। अहिलेको चाहिँ नि संसदीय प्रतिवेदन त हेऱ्यौँ हामीले, पढ्न पाएको छैन, तर जति त्यसको अध्यक्ष, त्यसको संयोजक ज्यू होइन थापाजी, सूर्य थापाजीले मिडियामै बोल्नुभएको त हामीले सुन्यौँ कि कति चाहिँ नि ऊ भइसकेको रहेछ त, 65
करोड 45 लाख अपचलन होइन। अनि फेरि रविजी चाहिँ नि मैले क्लिन चिट पाएँ भनेर चाहिँ नि प्रतिवेदनभित्र पेस गर्ने समय भइरहेछ संसदभित्र, उहाँ बाहिर चाहिँ नि प्रेस मिडियासँग बोल्दै हुनुहुन्छ प्रेस मिट गरेर कि मैले क्लिन चिट पाएँ, सरकारी सहकारीमा मेरो चाहिँ कुनै संलग्नता छैन भन्ने मैले क्लिन चिट पाएँ। त्यो प्रतिवेदनमा फेरि रवि लामी छाने सहित जीवी राई, कुमार रम्तेल र छविलाल जोशीलाई नेपाल सरकार चारजनालाई कारवाही गरेर सिफारिस गरिएको छ। फेरि त्यही प्रमुख कारक, त्यो घोटालाको प्रमुख कारक चारजनाको नाउँ त्यहाँ उल्लेख गरिसकेको छ, सार्वजनिक भएको छ। उहाँ भन्दै हुनुहुन्छ क्लिन चिट पाएँ भनेर, त्यसको भोलिपल्टदेखि त उहाँ माला लगाएर सार्वजनिक ठाउँमा नाच्नै थाल्नुभयो नि। अनि यो यो के गाई जात्रा हो कि इन्द्र जात्रा हो कि यो देश जात्रा हो? यस्तो यस्तो गर्न पाइन्छ? तिनलाई समाउनु पर्दैन? सरकारको काम के हो? प्रतिवेदन समिति बनाएर प्रतिवेदन पेस गरिसकेपछि यहाँका कार्यान्वयन गर्ने निकायहरूले त्यसमा पहिला ध्यान दिने कि? त्यसकारण यो सबै एउटा चाहिँ नि ढङ्ग नभएको सरकार हुन्छ नि, अरू काम केही पनि देख्दैन। त्यो मैले भन्न मिल्दैन, हेर्नुहोस् एउटा हाम्रो राम्रो उखान छ, लोग्ने मान्छेहरू वैद्या भए त भन्थे पनि होलान् है, काम नपाएको बुहारी। अब आफै बुझ्नुहोस्, त्यही ठिक यो सरकार छ। अब दुर्गा प्रसाईलाई 5 दिन भइसक्यो वारेन्ट जारी गरेको, तमासा बाहिर देखाएको छ, भित्र कम्पाउन्डभित्र दुर्गा प्रसाई खुलेआम उनी चाहिँ मिडियासँग बोलेरै बसिरहेछन्, त्यहाँभित्र आवत जावत गेट खुलेको पनि छ, तर आज चाहिँ नि गेटै नागेर गएको देखियो प्रहरीहरूले। त्यत्रो गेट चढ्नुपर्ने अवस्था किन छ? दुर्गा प्रसाई म पक्राउ नखाउँ भनेर चाहिँ डढाएको, मलाई पक्राउ पुर्जी जारी गर्यो, म चाहिँ नि अन्डरग्राउन्ड हुन्छु भनेर चाहेका भए त सक्थे होला नि यदि उनी डढाएको भए है। तर बाहिर निस्किएपछि दुर्गा प्रसाईलाई पक्राउ गर्ने तयारीमा सरकार थियो, होइन? दुर्गा प्रसाई घर छोडेर बाहिर निस्किएनन्, दुर्गा प्रसाई आफ्नै निवासमा बसिरहेपछि हेर्नुहोस् ऊ पनि पर्खेर बस्यो भन्ने छ नि, होइन? यदि चाहिँ नि जब पक्राउ पुर्जी लिएर गइसकेपछि नि किन घरभित्र गएको छैन र? गृहमन्त्री पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई ढोकै फोडेर पक्राउ गरेको होइन, केही कागज चपाएर निले पनि भन्यो होइन, भने किन घरभित्र पुलिस जाँदो रहन्छ र प्रहरी जाँदो रहन्छ र? त्यो जान दिएको थिएन उनीहरूलाई, त्यहीसम्मको चाहिँ नि उर्दी थियो। किन 5 दिनसम्म पर्ख्यो? हो यसैमा चाहिँ नि तपाईँ यसैमा बुझ्नुपर्छ। मैले भने नि दुर्गा प्रसाईलाई पहिलो कुरा त त्यो दुर्गा प्रसाईको शक्ति कति रहेछ भनेर चाहिँ नि आकलन गर्न खोजेको र कमजोर देखियो नि त। लालबन्दीको कार्यक्रम भव्य रूपमा हुने यिनीहरूले बुझिसकेको थिए, त्यो रोक्नु थियो। तर हेर्नुहोस् त्यसमा सम्मिलित त काङ्ग्रेस पनि छ नि, काङ्ग्रेसको गठबन्धन सरकार हो नि, प्रचण्डजीसँग नि गठबन्धन सरकार हुँदाखेरि काङ्ग्रेसले चाहिँ नि पक्रिन दिएन शेरबहादुरजीले, होइन गणतन्त्रमा त्यसरी चाहिँ नि बोल्न पाइन्छ भनेर रोके। प्रचण्डजी आफै भन्दै हुनुहुन्छ, बालेनलाई पक्राउ गर्न खोज्दा पनि शेरबहादुरले रोकेको चर्चा आयो। पछिल्लो समय ओलीसँग गठबन्धन भइसकेपछि बालेनप्रति पनि शेरबहादुर आक्रोशित भइरहेछन्, हिजो प्रचण्डसँग सँगै हुँदा दुर्गा प्रसाईलाई रोके होलान्, आज ओलीसँग गएपछि दुर्गा प्रसाईलाई पनि पक्राउ गर्न उनले अनुमति दियो होला। अब त्यो किन भने होला भनेदेखि मेरो चाहिँ नि अनुमान टुँडी खेलमा जुन भोग्नु पर्यो नि, त्यसपछि देउबाजीलाई पनि उहाँलाई पनि यिनीहरूलाई त तलगाउनै पर्छ भन्ने लाग्यो होला। हेर्नुहोस् तपाईँ जति मुठी कस्नुहुन्छ नि मुठी त्यति छिटो फुक्छ, यिनीहरूले जति चाहिँ नि दमन गर्छन् नि बललाई, तपाईँ जति गर्नुहुन्छ त्यति नै उफ्रिन्छ, जति दमन गर्न खोज्छन् त्यति छिटो यो व्यवस्थालाई धक्का पर्छ। दुर्गा प्रसाईलाई अहिले 5 दिन पछाडि यो रमिता देखाएर उ गर्नु भनेको अहिले
सामाजिक सञ्जालमा निकै आइरहेछ, तर त्यो अपुष्ट जस्तो पनि लाग्छ उमेशजी। कालो झन्डा पनि देखाइयो हाम्रो प्रधानमन्त्रीज्यूलाई अमेरिकामा, जुत्ता पनि हानियो भन्ने, त्यो चाहिँ अब आइराखेको छ, पुष्ट आइराखेको छ। अब मानिसहरूले त्यसलाई बढी सेयर पनि गरिराखेको छन्, अलिकति भाइरल पनि भइरहेको छ, तर मलाई त्यो अपुष्ट समाचारै जस्तो लाग्छ। यदि हो भनेदेखि के राम्रो भयो, उहाँ त्यस्तो अब अहिले यु के अरे यो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको, तर उहाँको विशेष ध्यान केमा छ, मोदीसँग भेट हुन्छ कि हुँदैन, भारतीय प्रधानमन्त्रीसँग भेट हुन्छ कि हुँदैन, भारतमा त बोलाएनन् बोलाएनन् भारतमा त बोलाएनन् बोलाएनन् अमेरिकामा पनि मोदीले भेट नदिनु नै चाहिँ नि बढी ऊ थियो, उनले टाइम नै दिन सकिरहेका थिएनन्। उनको यति टाइट काम कार्यक्रम बनेको छ त्यहाँ कि एक दिनमा उनको सातवटा कार्यक्रमको आयोजना भएको छ, उनको त्यति टाइट प्रोग्रामहरू भएको छ, र उनी चाहिँ हिँड चाहिँ यति नजिकको छिमेकीलाई भेट्नलाई नि अमेरिकामा भेट्नै पर्छ भन्ने छैन, त्यहाँ भेट्ने त चाहिँ उनको कति 12-15 देशको चाहिँ नि प्रमुखहरूसँग भेट्ने उनको पहिले नै सेड्युल कार्यक्रम पनि थियो। जीको एकदमै हिरिक्कै भएको चाहिँ नि के अरे केपी ओलीजीको हाम्रो प्रधानमन्त्रीज्यूको त्यस्तो हिरिक्कै भएर मोदीसँग भेट्नुपर्ने नि, किन मोदीले आशीर्वाद दिने बित्तिकै चाहिँ नि नेपालको प्रधानमन्त्री अमर हुन्छन्, अजम्बरी हुन्छन्। यो कुन दिन ढल्ने सरकारको नि कुनै आयु छैन, हेर्नुहोस् यो आयु छैनन् छैन। मैले अस्ति पनि आफ्नो छोटो एउटा चाहिँ नि सानो आर्टिकलमा लेखेको छु, दुर्गा प्रसाईँलाई वारेन्ट जारी भएकै दिनमा दुर्गा प्रसाईँलाई जति छिटो समाउँछन् नि त्यो समातेको दिनदेखिको यिनीहरूको चाहिँ नि भागा भागको दिन सुरु हुन्छ, र त्यो हुनु पनि पर्छ, हुन्छ पनि, किनभने देश यस्तो हालतमा पुगिसकेको छ। तपाईँ के जनताको चाहिँ नि स्थिति यस्तै गरेर चाहिँ नि चलाउँछु भनेर जनता कहाँ छन् कहाँ छन्, जनतासँग यिनीहरूको सम्पर्कै छैन, जनतासँग सम्पर्कै छैन, उनीहरूको सम्पर्क कतिवटा तत्त्वसँग छ थाहा छ, बिचौलिया, माफिया, भूमाफिया, ब्याङ्कर्स र भ्रष्टाचार गर्ने ठाउँ कहाँ कहाँ छ, त्यो दुलो कहाँ कहाँ छ, त्यो खोजी गर्नु र यिनीहरूको संरक्षण गर्नु र आफू सफल हुनु। अब हेर्नुहोस् त, मैले अस्ति नै भनेको थिएँ के त्यो चपेली हाइटमा फिल्म सुटिङ बाँकी थियो र भनेर, चपेली हाइटको कुरा त अब सहकारी ठगीमा पनि आइसक्यो, सहकारी ठगीमा पनि आइरहेछ, जीवी रहे त पार्टनरै छन् नि पहिला रामेश्वरका, शेरबहादुर देउवाले पार्टनरै भन्ने कुरा आइरहेछ, शेरबहादुरले सार्वजनिक रूपमा उहाँले नै हाम्रो गठबन्धन बनाइदिएको भनेर गर्व गरे। अब चाहिँ हाम्रो काङ्ग्रेस सभापति शेरबहादुरजीले पनि प्रशंसा गर्न थाल्नुभयो अहिले त खुलेआम कि रामेश्वरजीले हामीलाई मिलाइदिनु भयो, यो गठबन्धन बनाउनु भनेपछि एउटा कुरा म भन्छु, यो मेरो जनतासँग पनि अनुरोध, मेरा राजनीतिक भोटर्सहरू, जनता त भोटर्स हो नि, हामी पनि भोटर्स हो, म भोटर्सहरूसँग के अनुरोध गर्छु भनेदेखि नि, तपाईँहरू बिना स्थितिमा नेताहरूलाई भोट दिनलाई किन आपसमा झगडा गरेर नि मारामार गरेर एक आपसमा झगडा गर्नुहुन्छ, तपाईँ हामीले दिएको भोटले नेतालाई त केही फरक पर्दो रहेछ नि त, आखिर उनीहरूलाई प्रधानमन्त्री बनाउने, उनीहरूको गठबन्धन मिलाउने, त्यो त चाहिँ नि अदृश्य शक्तिहरू रहेछन्, अदृश्य चाहिँ नि जुगामोटाको चाहिँ मोटाइराखेका डिप स्टेट रहेछ होइन। भनेपछि मेरै गाउँको हुनुहुन्छ उहाँ रामेश्वर थापाजी, मेरै गाउँको हुनुहुन्छ सिमरी केयर मालिक होइन, मिडिया कर्मी पनि हुनुहुन्छ। अब उहाँ एउटा चाहिँ नि न राजनीतिक कर्मी न केही हो, यस्ता बिचौलियाहरूले नेतालाई खाने त्यो चाहिँ दुलोहरू नि कति चाहिँ मिलाइदिँदो रहेछ नि त,
त्यसै कारणले चाहिँ नि उहाँले प्रशंसा गर्नुभयो, उहाँले चाहिँ नि हामीलाई रात ल्याइदिनु। उहाँहरू यत्रो यत्रो आफूलाई ऐतिहासिक पार्टी भन्नुहुन्छ, दुई ठुला पार्टी, पाँच ठुला पार्टी भन्नुहुन्छ, कहिले कोसँग गठबन्धन हुन्छ, कहिले कोसँग गठबन्धन हुन्छ। प्रचण्डजी भन्नुहुन्थ्यो, प्रीतम सिंहले चाहिँ नि मलाई दिल्लीमा प्रधानमन्त्री है कति धाउनुभयो, मलाई प्रधानमन्त्री बनाइदिनु भयो भनेर भन्नुहुन्थ्यो प्रचण्डजी। अब हुँदाहुँदा हाम्रो चाहिँ नि पार्टी सभापतिज्यू समेत छ नि, आदरणीय पार्टी सभापतिज्यू समेत त्यसो भन्नुहुन्छ। रामेश्वरजीले चाहिँ हामीलाई मिलाइदिनु भयो, बहुत धन्न काम गर्नुभएछ। आधा रातमा त्यस्तो मिलाइदिन सक्ने मान्छे आधा रातमै चाहिँ त्यो निध हराम गरेर जानु किन पर्थ्यो? आधा रातमा कुरा गर्न जान किन पर्थ्यो? त्यो त दिनको उज्यालोमै पनि हुनसक्थ्यो नि, रातको अँध्यारोमा किन? के गडबड थियो भनेपछि कति गडबड छ, कति गडबड छ यो देश। यी नेताहरूले यस्तै घोटालै घोटाला गरेर चलाएको छन्। अब यो यो कुरामा नि यो कुरामा एकपटक कहाँनिर मलाई सम्झिन मन लाग्यो भने, यिनै दुर्गा प्रसाईले जसरी अहिले रामेश्वरले देउबा र ओली मिलाए, त्यसै गरी यिनी दुर्गा प्रसाई पनि प्रचण्ड र ओली मिलाउने, मार्सी भात खुवाउने तस्बिरै सार्वजनिक भएको छ त हो नि। अब भोलि कुनै बेला यी रामेश्वर थापाले पनि यस्तै दुर्गा प्रसाईको जस्तो अभिनय गरे अथवा दुर्गा प्रसाईको जस्तो भूमिकामा देखिए भने यिनलाई पनि फेरि हामीले अभियन्ता भनेर देश बचाउनलाई आए भन्ने आश्चर्य। दुर्गा प्रसाई यही अभि यही भूमिकामा हिजो दुर्गा प्रसाईले त निभाइसकेका छन्। आज दुर्गा प्रसाई सबैको हिरो भएका छन्। त्यही चरित्रबाट आए हुन् नि त दुर्गा प्रसाई, ओली र प्रचण्ड मिलेर मार्सी भातको आयोजना त उनीले गरे हुन् त। फरक छ, किन फरक छ? दुर्गा प्रसाईले गर्दा चाहिँ ठिक हुने, रामेश्वरले गर्दा फरक? दुर्गा प्रसाईले गर्दा ठिक भन्न खोजेको होइन, त्यो एक प्रकारले ठिक पनि थियो, उनी त एमालेमै थिए नि त। दुर्गा प्रसाई माओवादीबाट आए, माओवादीबाट उनको चाहिँ नि राजनीतिक सुरुवात भयो, त्यहाँको त्यसपछि उनी एमालेमै गएका हुन् नि। जब एमाले टिकट पनि दिएन, उनकै क्षेत्रबाट चाहिँ नि अर्को व्यक्तिलाई सहयोग गरेर जिताए होइन, त्यो पनि उनको एउटा ऊ होला। र केपी ओलीजीलाई राजनीतिक रूपमा चाहिँ नि देश भ्रमण गराउने, हेलिकप्टर चढाएर डुलाउन सक्ने, पार्टीका कार्यक्रममा चाहिँ नि लाखौँ लाख खर्च गराइ गरिदिन सक्ने व्यक्ति खोजी थियो, त्यो व्यक्ति दुर्गा प्रसाई थिए, उनले भनिरहेछन्। यो हामीले भनेको होइन, उनको पनि होइन, उनको पनि विगत होइन, उदेक लाग्दैछ। उदेक लाग्दो भन्दा पनि मान्छे सुध्रिन पाउँदैन, र मान्छे सुध्रिन पाउँदैन। रामेश्वर सुध्रे भने पनि उनलाई पनि हामी ठिक मान्छ होइन, सुध्रिएर आएर जनताको अगाडि क्षमा मागेर मैले जे गरेको थिएँ राजनीतिक रूपमा, मैले यो गर्न नहुने जनताको विरुद्धमा मैले गएर चाहिँ काम गरेको थिएँ भनेर क्षमा मागेर चाहिँ उनी सुध्रेर आउँछन् भनेदेखि किन के गरेपछि दैलो देखे भने जस्तो भयो क्या यो त? त्यस कारण दुर्गा प्रसाईलाई दुर्गा प्रसाई बनाउने पनि प्रचण्डजी र केपीजी नै हो, जेल हाल्ने पनि ओली नै हो नि, फेरि जेल हाल्ने पनि आज केपी ओली सरकार नै हो। भनेको दुर्गाले भने जस्तो ओलीको षड्यन्त्र यहाँ छ, नभए अमेरिकामा छन्, महासभामा छन् ओलीलाई यो खबर पनि थाहा छैन होला। त्यो सबै डिजाइन थियो, उनी अमेरिका जाँदाखेरि हङ्गामा होला, त्यो डर थियो, त्यस कारणले त्यो पक्रिन केही ढिलाइ गराए, होम एरेस्ट गरेको चाहिँ गरेर राखे। अब अहिले चाहिँ नि गेटै फाल हालेर, किन त्यो ढोका फोड्न सक्दैन, खोल्नुहोस् भनेर भन्न सक्दैनन्? त्यत्रो बटालियन ढोका खुलेन रे, सुरक्षाकर्मी छ होइन, ढोका खुलेन भने खुलम खुला भएको बेलामा किन गएन नि त पक्रिन? जबकि उनको उनका समर्थकहरू त्यहाँ आवत जावत भित्र बाहिर पत्रकारहरू त्यत्रो चाहिँ नि आवत जावत गरिरहेछ, त्यो बेलामा चाहिँ नि पक्रिन किन गएन? तर नाडी छाम्यो सरकारले, त्यस कारण दुर्गा प्रसाईका समर्थक सडकमा देखेन, राजावादी भनिएका शक्तिहरू पनि वास्तवमा मिडियामा के बोल्छन् थाहा छैन, अथवा दुर्गा प्रसाईको जस्तै अभियानमा यो व्यवस्थाको विकल्पमा, यो नेताहरूको विकल्पमा, प्रणालीको विकल्पमा, पात्रको विकल्पमा जो जो छन् भित्रभित्रै त दुर्गा प्रसाई पक्राउ पर्ने भएपछि खुसियाली पनि मनाइरहेछन् भन्ने हामी सुन्छौँ। दुर्गा प्रसाईलाई पक्राउ गर्न पक्राउ पूर्ति जारी भयो, सडकमा लालबल्दीमा भयो होला कार्यक्रम, उनको पूर्व निर्धारित कार्यक्रम थियो। आज काठमाडौँको सडकमा दुर्गा प्रसाईलाई पक्राउ पूर्ति जारी गरेकोमा एकजना मान्छे सडकमा आएको देख्नुभयो किन? कुपण्डलमा त्यत्रो कुपण्डलमा अस्ति मात्रै त्यत्रो राखे जुलुस भयो दुर्गा प्रसाईको पक्षमा। अनि हिजो यता गौशाला कि सिफलतिर भएको छ, अनि फेरि
पाटनमा भयो, मण्डलामा केही विरोध भएको छ, मङ्गल बजारमा भयो, होइन मण्डलामा चाहिँ नि सहकारी विरुद्धमा चाहिँ नि त्यत्रो चाहिँ नि पूर्व सांसद पार्टीको चाहिँ नि नेता राजेन्द्र महतो अब ती ती राजावादीको हुलमा आएर चाहिँ नि उनी सडकमै सुतेर चाहिँ राजेन्द्र महतो संविधान जलाउन किन आए? राजेन्द्र महतोको यहाँले चर्चा गरिरहँदा मलाई एउटा कुरा क्लियर हुन मन छ कि राजेन्द्र महतो ती व्यक्ति हुन् जति बेला संविधान जारी हुँदै थियो त्यति बेला एकतर्फ दीपावली हुँदै थियो अर्कोतर्फ ब्ल्याकआउट हुँदै थियो त्यो तराई राजेन्द्र महतोहरू संसद नै छोडेर निस्किएका थिए संविधान अस्वीकार गरेका थिए यो संविधान स्वीकार गरेनन् बहिष्कारै गरे तर यही संविधान अन्तर्गत चुनाव लडेर मन्त्री पनि भयो फेरि यिनले के भन्ने अनि तपाईँहरू अथवा राजावादीहरू जो संविधान च्याथे माइतीगर मण्डलामा उनीहरूको माग छ राष्ट्र संस्था पुनर्स्थापना हिन्दू राष्ट्र स्थापना र संहिता खारेज राजेन्द्र महतो संविधान च्यात्दैछन् र भन्दैछन् संहितालाई अझै बलियो बनाउनुपर्छ संहिता बलियो बनाए मात्रै यो देश बलियो हुन्छ उनी संहिताको पक्षमा छन् राजावादीले च्यातेको संविधानको मर्म र उनले च्यातेको संविधानको मर्म फरक छ अनि त्यो आन्दोलनलाई कसरी सँगै हेर्न सकिन्छ अनि राजेन्द्र महतोजी त्यो त्यो फरक उनी त विखण्डनको कुरा गर्दैछन् त्यहाँ सहभागी हुनुभयो राष्ट्रिय राज्यको कुरा गर्दैछन् होइन यहाँ जे बोल्न पनि छुट्छ नेताहरूले जे बोले पनि हुन्छ प्रधानमन्त्रीले खुलेयाम चाहिँ नि पँधेरामा हामी पँधेरामा चाहिँ नि झगडा पँधेरी पँधेरी झगडा भन्छ नि गाउँमा अब आजकल त पँधेरी छैन हेर्नुहोस् सबै सुकिसके त्यस्तै चाहिँ नि प्रधानमन्त्रीज्यू आफै बोलिराख्नु भएको छ नि कहिले प्रचण्डजीलाई गाली गरेर थाक्नुहुन्न कहिले शेरबहादुरजीलाई शेरबहादुरजीलाई काङ्ग्रेसलाई शरम छैन अस्ति मात्रै गिरीबन्धुको 70 बिघा जमिन काङ्ग्रेसले 50 करोडमा बेचेर खाएको हो मैले होइन भनेर भनेको होइन आज त्यही पार्टीको प्रशंसा गर्नु किन राजनीतिमा शत्रु पनि हुँदैन मित्र पनि हुँदैन भन्नुको मतलब बोल्नै नहुने आरोप लगाउँदाखेरि पनि त्यसको खण्डन गर्न नसक्ने उल्टो डराएर अब चाहिँ हामी दुइटै पार्टी मिलेनौँ भने जेल जाने अवस्थामा पुग्छौँ भनेर चाहिँ रातको बिचमा गठबन्धन गर्ने राजनीतिमा जे पनि हुन्छ जस्तो यिनै प्रचण्डलाई लिएर 2074 साल असोज 17 गते केपी ओलीले वाम गठबन्धनको घोषणा गरे 2075 साल जेठ 3 गते त पार्टी एकता नै गरे प्रचण्डको टेकेसोमा यो मुलुकको प्रधानमन्त्री पनि भए झन्डै 2 तिहाईको त्यसपछि उनीहरू फुटे प्रचण्डसँग फेरि गठबन्धन बन्यो जनयुद्ध दिवस माने विदा पनि गराए राष्ट्रपति नपाउने भएपछि फेरि गठबन्धन टुट्यो अनि जनयुद्ध दिवसलाई हिंसा दिवस भन्न थाले फेरि काङ्ग्रेससँगको गठबन्धन टुटेपछि त्यो हिंसा दिवस भनिएका प्रचण्डसँग एक ठाउँमा आए फेरि प्रचण्डलाई महान क्रान्तिकारी देखे अनि त्यति बेला प्रचण्डले केपी ओलीले भ्रष्टाचारी देखेनन् काङ्ग्रेससँग गठबन्धन टुटेपछि उनीहरू एक ठाउँमा आए फेरि काङ्ग्रेससँग गठबन्धन बन्यो सदनमा जनयुद्धलाई हिंसा युद्ध भनेर भन्न थाले एमालेहरूले प्रचण्डले गिरीबन्धुका कुरा उठाउन थाले केपी ओलीप्रति काङ्ग्रेसले गिरीबन्धु बिर्स्यो केपी ओलीले भुटानी शरणार्थी बिर्से जम्मै बिर्से राजनीतिमा जे गरे पनि हुन्छ सिद्धान्त हुँदैन राजनीति भनेको सबैभन्दा उच्च नीति हो तर त्यो राजनीतिलाई आज यिनीहरूले यस्तो बदनाम अवस्थामा पुर्याए जसले गर्दाखेरि हिजोका हामी जस्ता एउटा बिपीका नाम मात्रै सुनेर पनि पार्टीमा चाहिँ नि समर्पित भएर लाग्ने कार्यकर्ताहरूलाई समेत राजनीतिप्रति यति वितृष्णा र यति घृणा लाग्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त कसले लिएर आयो यो कसले लिएर आयो यो 74 को निर्वाचनपछि जति विकृति सुरु भयो र अब त चरम सीमामा पुग्यो त्यो कहिले पनि भएको थिएन र हुनेवाला पनि छैन हेर्नुहोस् आज साइबर क्राइम भनेर चाहिँ नि लगाएको छ मलाई लाग्छ मान्छेले बिर्सि पनि सके होलान् खोजी लिएर आएर चाहिँ नि यो एमालेकै कार्यकर्ताहरूले मुद्दा हाल्न लगाएको होला भन्ठान सुन्नुहोस् न होइन राज्यसभाको नेत्री होला यो मलाई लाग्छ कति 2.5-3 वर्ष अगाडि जापानमा पनि यस्तो हुन्छ भनेर होइन अनि फेरि अब त्यो गलत थियो या सही थियो तर छापेको कान्तिपुरमा
त्यो मास्टर हेड दुरुपयोग गरेर छापिएको छापिएको थियो, त्यसको कसले दुरुपयोग गर्यो, कसले चाहिँ सदुपयोग गर्यो त्यो हामीलाई थाहा छैन, तर त्यही आधारमा सायद बोलेका होलान्। तर एउटा कुरा सुन्नुहोस्, दुर्गा प्रसाईलाई आज पक्रिनलाई त्यत्रो धरपकट गर्नु पर्थ्यो भने हिजो त्यही घरमा गएर मार्सी चामल खानलाई चाहिँ भात खानलाई चाहिँ लाज लागेन, लाज लाग्यो कि लागेन? राजनीतिमा दुश्मनी हुँदैन भन्नुको मतलब किन आज चाहिँ दुश्मनी देख्नुभयो दुर्गा प्रसाईलाई, जब उनले जनताका, गरिब जनताका, निमुखा जनताका, असहाय जनताका कुरा उठाएर हिँडेपछि त्यो साइबर क्राइम भोलि हामीलाई पनि लगाउन सक्छन्, हामीलाई पनि लगाउन सक्छन्। त्यही कारण उनीहरूले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको, यहाँ चाहिँ राज संस्था फर्किने भयो, 47 संविधानमा चाहिँ जनता जानी भए, 47 संविधानमै चाहिँ जानी भए भनेर यो माथि तर्साउन खोजेको हो। यस्ता धम्की त कति दिनुभयो ओलीजीले, आजभन्दा 1 वर्ष अगाडि पनि भन्नुभएको थियो नि, धेरै छोरी बुहारीलाई लिएर धेरै फुरफुर फुरफुर गरेर नहिँडुन्, हामीले धेरै हिसाब किताब गर्न बाँकी छ, त्यो हिसाब किताब देखाइदिउँला भनेर धम्की दिएको होइन, झलनाथजीले नि बोल्नुभयो। किन? गणतन्त्र भनेको यिनका परिवारलाई मात्रै र यिनीहरूलाई मात्रै आएको हो, यिनको घरलाई मात्रै आएको हो गणतन्त्रमा? गणतन्त्रमा बोल्न पाइँदैन? जनताले चाहिँ स्वतन्त्र रूपमा यिनीहरूले गरेको भ्रष्टाचार विरुद्ध, अनैतिक, अत्याचार, विवेकहीन राजनीति सबै सेटिङमा चलेको मुलुक यस्तो यस्तो भएको छ, यहाँ यहाँ चाहिँ यति त्रुटि भयो, यसलाई सच्याइयोस् भनेर भन्न नपाउने? तर त्यो भन्दाखेरि विरोध हुन्छ, केपी ओली कहाँनिर जोडिन्छन् त यहाँ? जस्तो यो त सिआइबीले दुर्गा प्रसाईले साइबर क्राइम गरेको हुनाले उनलाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर जिल्ला अदालतमा राखे निवेदन दिइसकेपछि जिल्ला अदालतको न्यायाधीशले गरेको आदेश हो, सरकार कहाँनिर जोडिन्छ? केपी ओलीको आदेश हो र दुर्गा प्रसाई पक्राउ गर्नु, अदालतको आदेश मान्नु त प्रहरीको कर्तव्य होला नि, सरकारको कर्तव्य होला नि। यो गृह प्रशासनको आदेश बिना पक्राउ पुर्जी जारी गरिदिनुहोस् भन्ने अदालतलाई चाहिँ त्यो नभइकन अदालतले सोझै चाहिँ प्रहरीको मतलब गृह प्रशासनको सहायता बिना चाहिँ त्यसै चाहिँ पक्रिन पठाउने, उसले त चाहिँ एउटा चाहिँ फलानलाई पक्रिनु पर्यो भनेपछि नभएरै पक्राउ गरेको नजिर पनि छ नि। जस्तो विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परे बाँसबारी छाला जुत्ता प्रकरणको विषयमा, उनीमाथि न पक्राउ पूर्ति जारी गरेको थियो, प्रहरीले सिधै पक्राउ गर्यो, पक्राउ पूर्ति जारी नभएर नि पक्राउ परेका इतिहास छन्। त्यो सल्लाहले लगेको थियो, त्यो सल्लाहले लगेको थियो, त्यो पक्रिनका लागि पक्रेको थिएन, त्यो देखाउनको लागि, यी हामी गर्दैछौँ भनेर देखाउनको लागि लगेको थियो। त्यसबेर त चाहिँ पक्रिने बित्तिकै चाहिँ हस्पिटल लगे होइन, अब दुर्गा पनि त हस्पिटल जाने होला नि, फेरि यो त चलन छ नि त, अलिक दुर्गालाई नलान सक्छन् किनभने उनी त मेडिकल व्यवसायी नै हुन् नि, उनले नलान सक्छन्। दुर्गालाई त यहाँ चाहिँ नि केही दिन राख्न सकेर यसलाई तर्साउन सक्यो भने जनता चाहिँ नि सडकमा नउत्रेलान् भनेर चाहिँ मैले अघि नै भनिसकेँ, यो जति दमनमा उत्रिन्छ नि यो सरकार, गणतन्त्र त्यति नै छिटो धराशायी भएर जान्छ। खोइ त र आन्दोलन गणतन्त्रको विकल्प खोज्ने रापरपा पनि दुर्गा प्रसाईको पक्षमा देखिएन, उनी त कुनै पार्टीका थिएनन्, अभियन्ता थिए। केशरबहादुर विष्ट पनि सडकमा देखिएनन्, अरू बालकृष्ण न्यौपानेहरू पनि सडकमा देखिएनन्, यहाँहरू पनि सडकमा देखिनु भएन। खोइ दुर्गा प्रसाईको पक्राउ, दुर्गा प्रसाईलाई भर्खर पक्रेको छ, लगेको छ, सायद हामी यहाँ बसिराख्दाखेरि नि बाहिर कति ठाउँमा निस्कि पनि सकेको होलान्। भनेपछि अब आन्दोलन किटहरीमा त्यत्रो चाहिँ ऊ भएको छ दुर्गा प्रसाईको चाहिँ त्यो फिर्ता लि भनेर है, यिनीहरू थेक्न सक्छन् भने थेक्न सक्छन्, प्रशासनले के यिनीहरूले भनेको भरमा चाहिँ प्रशासनले गोली चलाइराख्ने, जनता मार्ने त्यो पाइन्छ? अब आधीभेरी सृजना हुने बेला भयो होइन आन्दोलनको, तपाईँहरूलाई झन् थप मलजल पुग्यो हो अब आन्दोलनकारीहरूलाई? मलाई नै आन्दोलनकारी त नबनाउनुहोस्, होइन व्यवस्थाको विकल्प खोजिरहनु भएको, व्यवस्थाको विकल्प भन्दा पनि हामी प्रजातन्त्र, वास्तविक प्रजातन्त्र खोज्दैछौँ उमेशजी। हजुर, बिपीले के भन्नुभएको थियो, जुन दिन राज संस्था जान्छ नि, राज संस्था फ्यालिन्छ नि, त्यो दिनबाट देश पनि रहँदैन भन्दा असुरक्षित हुन्छ भनेर भन्नुभएको छ बिपीले। आज बिपीका चाहिँ शालिग अनावरण गर्न जानेहरूले के बोल्दैछन्,
के बोल्दैछन्? खुसी व्यक्त गरेर बिपीको नाउँ मात्रै लिएर बिपीप्रतिको श्रद्धा हुन्छ? बिपीको पार्टी, बिपीको नाउँ लिएर बिपीको पार्टीको ब्याज खाएर मात्रै चाहिँ नि हुन्छ? यिनीहरूभित्रभित्र सबै खोक्रो भइसकेका छन्। यिनीहरूले त्यो भाषण गरेर कसैको त्यो यिनको भाषण, यिनको चाहिँ नि त्यो शब्द कसैको कानमा छिरेको छैन र दिमागसम्म पुगेर सेटिङ भएको छैन। हेर्नुहोस्, हिजो मात्रै मेरै जिल्लामा धुलीखेलमा अनावरण भयो बिपीको शालिग। त्यहाँ भन्नुभयो उहाँले, अब नेपाली काङ्ग्रेसलाई बलियो बनाउने किसिमले, एक बलियो ठुलो पार्टी बनाउने किसिमले चाहिँ जनता के अरे कार्यकर्ता लाग्नु पऱ्यो, खट्टिनु पऱ्यो भन्नुहोस्। म भन्छु, कार्यकर्ता नखट्टेका थिएनन्। हामी त चाहिँ पार्टीका आदेश मानेर शिरोधार्य गरेर हिँडेको थियौँ, आफ्नो ज्यान पनि नभनिकन। तर के त कार्यकर्ताले भनेको चाहिँ यिनले सुनेको छन्? जबसम्म यिनीहरू ठिक हुँदैनन्, कार्यकर्ता कसरी ठिक हुन्छन् भन्नुहोस् त? कार्यकर्तालाई ठिक गर्नको लागि त घरको मुली ठिक हुनु पऱ्यो नि, मुली ठिक हुनु पऱ्यो नि। आफू चाहिँ नि केन्द्रमा बसेर सिंहदरबारको भित्र बसेर चाहिँ नि जहाँबाट जे पायो त्यो खाएको खाए, अनि कार्यकर्तालाई चाहिँ तिमीहरू खट्ट लु लार्जेस्ट पार्टी हुने गरेर चाहिँ नि काम गर भनेर किन काम गर्छन्? किन काम गर्छन्? जसरी पनि त्यहाँ चाहिँ इज्जत राख्नको लागि बोलाएका कार्यकर्ताहरू त्यही विरोध गर्दैछन्। र अर्को कुरा, शेरबहादुरजीले त्यसो भन्नुभयो, हाम्रो फेरि के भन्छ काङ्ग्रेसका नेताहरूले धेरै भाषण गर्न आउँदैन। हेर्नुहोस्, उनीहरू थोरै बोल्छन्, भाषणै गर्न आउँदैन। एमालेहरूले भएदेखि त्यहाँ बहुत उडाउँथे भाषण है। अर्को, बिपीका छोरा डाक्टर शेख शशाङ्क कोइरालाले भन्नुभयो, बिपी त यस्तो आर्थिक रूपमा आर्थिक घोटालाको विषयमा उहाँ त यस्तो चाहिँ नि सख्त चाहिँ नि कडा हुनुहुन्थ्यो। त्यस्तै संसदमा उहाँ संसदमा कहिले पनि रोस्टमबाट बोलेको मैले चपाएर बसिरहनु भएको, फुर्सदै हुँदैन उहाँलाई, फुर्सद नभएर बोल्नुहुन्न है। उहाँ मौन नेता हो, मौन कसका समर्थक हुन् के हुन् थाहा छैन, तर बिपीका छोरा हुन्। अब हिजो धुलीखेलमा भन्नुभयो त्यस्तो खुसी व्यक्त गरेर, अब उहाँको बुबाको चाहिँ नि शालिग अनावरण भएको छ, उहाँलाई खुसी लाग्यो होला। तर उहाँको बाउ मात्रै होइन नि बिपी, बिपी त यो राष्ट्रको चाहिँ नि प्रजातन्त्रका जननी हुन्, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रका जननी हुन्, जननी हुन्, जसले चाहिँ नि यत्रो वर्ष चाहिँ नि जेल, राजाले बिपीलाई जतिको शास्ति कसलाई दिएको छ? त्यो शास्ति कसले बोकेको छ? आज उनकै छोरा यही बिचौलिया र यही माफियाहरूले दिएका 5 करोड 6 करोडका गाडी चढेर हिँड्छन् र संसदमा बोल्नुहुन्थ्यो, बोल्नुभयो, एक दिन रोस्टमबाट बोलेको मैले सुने, आजभन्दा एक वर्ष जस्तो हुन लाग्यो होला। के भन्दै हुनुहुन्थ्यो? बिपी यति आर्थिक खर्च ज्यादा खर्च गर्नेसँग यति चाहिँ नि सख्त रिसाउनुहुन्थ्यो? उहाँले मेरो दाइले भन्नुभयो कि काकाले भन्नुभयो, एउटा छालाको जुत्ता 300 रुपियाँ पर्ने जुत्ता किनेर लिएर आउनु भएछ अरे बिपीले देख्नुभयो। र उहाँले सोध्नुभयो, यो कसको लागि, कि कसले किनेर लिएर आएको भन्नुहोस्, यो मैले लिएर आएको भनेर भनेपछि कति पऱ्यो भने 300। त्यो तुरुन्त गएर फिर्ता गरेर आऊ, त्यो तुरुन्त गएर फिर्ता गरेर आऊ, यति महँगो जुत्ता लाएर हिँड्ने हो भनेर बिपीले चाहिँ त्यो जुत्ता फिर्ता गर्न लगाउनु भएको छ भनेर बोल्नुभयो। तर उहाँ कसका घेराभित्र हुनुहुन्छ? आज पार्टीमा यस्तो चाहिँ नि कार्यकर्ताहरूमाथि अन्याय भएको छ, त्यसका लागि एक शब्द चाहिँ नि बोल्नुहुन्छ उहाँले 3 महिनासम्म त तपाईँले कुरा निकाल्ने हो, 3 महिनासम्म त मलाई झुलाउनु भयो। हामी छौँ, स्विचलाइटको कोठा खोल्न पाएको छैन, कोठा खोलिसकेपछि अब यहाँ कर्मचारीहरूलाई पनि दिनुपर्ने बाँकी रहेछ। त्यही उहाँले गर्दाखेरि पार्टीले अहिलेसम्म दिनलाई रोकेको होला सायद, किनभनेदेखि पार्टीलाई शङ्का छ, यो 5 जना जो थिए नि यिनीहरूले शेरबहादुरजीलाई
शेरबहादुरजीले तिन दिनमा म बोलाउँछु तिमीलाई, तिन चार दिनमा बोलाउँछु कमला, अहिले मिटिङ भयो म मिटिङ गर्छु, म तिन चार दिनमा तिमीलाई बोलाउँछु, अहिले जाऊ भनेर एक घन्टा बैठक बसेर निस्केको. आज किन यो कुरा त चाहिँ नि, यो कुरा त चाहिँ नि धेरै तपाईँका चाहिँ नि अन्तर्वार्ता तपाईँले लिनुभएका साथीहरू महानुभावहरूले नि बोलिसक्नुभयो नि, तर किन किन राष्ट्रपतिले सुनेनन् होला, उनका चम्चाहरूले सुनाइदिएनन् होला, तर उनीहरूलाई लाज किन हुँदैन? विशेष गरेर यो पाँचजनालाई त चाहिँ नि जिम्मेवारी हो नि. शेरबहादुरजी तपाईँले चाहिँ नि यस्तो भनेर पठाउनु भएको, हामीलाई शुद्ध लाज भयो, यो चाहिँ नि तुरन्त दिइहालौँ भनेर उनीहरूको खल्तीको दिनुपर्ने हो. राष्ट्रपतिज्यू अहिले चाहिँ राष्ट्रपति हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको उपसभापति हुँदाखेरि उहाँले चाहिँ यो अधिराज्य हाम्रो चाहिँ जिल्ला जिल्लामा नि एउटा चाहिँ ट्रेनिङको कार्यक्रम दिँदै भन्नु भएको थियो. त्यो कार्यक्रम गिर सुशील कोइराला बितेपछि उहाँले 1,12,00,000 रुपियाँ दाम त्यही अफिसबाट चाहिँ नि बुझेर लिनु भएको छ नेपाली काङ्ग्रेसबाट. उहाँले चाहिँ पार्टीको लागि गरेको कार्यक्रमको चाहिँ नि उनले पैसा लिनुहुने, अनि पार्टीलाई चुनाव लड्नको लागि एउटा कार्यकर्ताले दिएको पैसा, त्यो पनि आफू ऋणमा डुबेर दिएको पैसा आजसम्म फिर्ता गर्नु नपर्ने शशाङ्क कोइराला नै हुन्. हेर्नुहोस्, शेरबहादुर दाईले म उहाँको निवासमा मेरो कान्छो छोरा र म गएको थियौँ, मलाई बाहिर आएर बगैँचामा हामी निकै बेर चाहिँ यसै गरेर बसेर कमला तिमी टोखा जाऊ त, त्यो शशाङ्कलाई फोन लगाऊ, शशाङ्कलाई फोन लगाऊ भनेर चाहिँ पिएलाई लगाउनु भयो कले शेरबहादुर दाईले. र अब के भन्नु लाग्नु मलाई थाहा भएन, भन् फोनमा के भन्नुभयो, शशाङ्क त्यो कमलाको पैसा चाहिँ नि छिटो मिलाओ देऊ, त्यो चारजना तिमीहरूको मन्त्रीसँग भनेर उठाएर भए पनि कमलाको पैसा देऊ भनेर भन्नुभयो. उनले उताबाट शशाङ्कजीले के जवाब दिनुभयो, हुन्छ भन्नुभयो होला, के भन्नुभयो होला, मलाई चाहिँ नि जा भने म हिजो मात्रै भेटेर आएको दाई शशाङ्कजीलाई भन्छ, त अहिले जा, मैले भनेपछि जा भनेर भन्नुभयो शेरबहादुर दाईले. लु भनेर चाहिँ म फेरि त्यहाँबाट टोखा पुगेँ, उहाँ पनि बाहिरबाट आउँदै हुनुहुन्छ रहेछ, के भन्नुभयो पिएलाई बोलाएर, लु लु लु, उहाँको पक्षका दुईजना थिए, हेर्नुहोस् राष्ट्रपतिका पक्षका, अहिलेको बालबाल राष्ट्रपतिका पक्षको एकजना हुनुहुन्थ्यो सीतादेवी यादव, शशाङ्कको दुईजना हुनुपर्छ दीपक गिरी र अर्को एकजना, जम्मा चारजना चाहिँ नि इतर पक्षको सिफारिसका मन्त्री थिए है. मेरो अगाडि फोन गरेको चाहिँ पनि गर्नुभयो, हुन्छ लु लु ल अतुल त्यो चारजना मन्त्रीज्यूहरूलाई चाहिँ नि फोन लगाइहाल त उहाँहरूलाई चाहिँ भनेर सभापतिज्यूले भनिसक्नुभयो, यो मलाई चाहिँ नि हुन्छ लगाएर भनिहाल भनेर भन्नुभयो. आज कति वर्ष भयो त्यो भनेको पनि, आज 8 वर्ष भयो. हेर्नुहोस् 2 वर्ष सुशील कोइराला छौन्जेलको 2 वर्ष मात्र कटाउनुहोस् त, आज 9 वर्ष लाग्यो कि यसरी चाहिँ एउटा कार्यकर्ता एउटा चाहिँ आफ्नै, यिनीहरू त पार्टी छोडेर गएका थिए नि, पार्टी फोडेर गएका थिए नि, हामी त संस्थापन पक्ष हौँ, हामी त संस्थापन पक्ष हौँ 62-63 को उमेशजी, आज छाती फुकाएर भन्छन् नि मैले यस्तो गरेको थिएँ उस्तो गरेछ, पदमा भएको बेलामा गज्रिन सक्नेले नि पदमा नहुँदा पनि सत्य बोल्न सक्नुपर्छ. शशाङ्क कोइरालाले मलाई सधैँ आश्वासन दिएर के भन्नुहुन्थ्यो, मसँग कुरा गर्दाखेरि एक्लै बस्न सक्नुहुन्थेन शशाङ्कजी, दीपक गिरीलाई अगाडि नराखिकन मसँग एक्लै कुरा गर्न सक्नुहुन्थेन. आज उहाँहरू पदमा छु नेता छु भनेर के नेता यस्तै गरेर चाहिँ कार्यकर्तालाई ठगेर कार्यकर्तालाई मारेर अनि जनतालाई चाहिँ अनि कार्यकर्ताहरूलाई चाहिँ तिमीहरूले चाहिँ लार्जेस्ट पार्टी बनाऊ भनेर अर्डर दिएका भरमा चाहिँ न्युट्रल जनताले भोट देलान् भोलि, चारजना मन्त्री उसको उसले बनाएको हो र कहाँ हुन्छ भनेर भन्नुभयो.
रामचन्द्रजीले उहाँको निवासमा म जाँदा पनि यति चाहिँ नि यस्तो आज चाहिँ नि हेर्नुहोस् देश कहाँ पुग्यो, देश कहाँ पुग्यो, त्यो एक करोड ठुलो कुरा थिएन नि। मैले भनेको बेलामा शेरबहादुरजीले मिटिङ राखेर तिमीलाई चार दिन तिन दिनमा म बोलाउँछु अहिले जाऊ भनेको बेलामा दिएको भएदेखि न यो कुरा आज छताछुल्ल हुन्थ्यो, न रमेशजीले यो कुरा उठाइदिनुहुन्थ्यो, न आज कमला थापाले यो मिडियामा बोल्नु, यो त दोस्रो पटक बोल्नुभयो तपाईँले चाहिँ नि भन्नुभयो मैले यो कुरा दोस्रो पटक बोल्नुभयो। अझै यसका केही कुराहरू यहाँको अन्तरकुन्तरमा बाँकी छन् जस्तो लाग्छ मलाई, त्यो कुरा म बिस्तारै अझै जान्नेछु। यो किनभने मैले सुरुवात गरेँ हौ, म यसलाई लाग्छ यहाँले न्याय पाउनुहुन्छ, पार्टीले सुन्ला, उनीहरूको कान खुल्लान्, यो पाउनै पर्छ। उमेशजी म यति कुरा भन्छु, पार्टीले यो नदिएर त सुखै पाउँदैन, हिसाब जति ढिलो गर्छ जति ढिलो गर्छ पार्टीलाई त्यति नै नोक्सान र क्षति पनि हुन्छ, पार्टीलाई धेरै घाटा पनि हुन्छ। अब म बिट मार्न चाहन्छु, तपाईँ ब्याजमा चाहिँ जोड्नुहोस् त यो कति भयो होला, दसौँ करोड भइसक्यो, डबल, अब पाँच वर्षमा त डबलै हुन्छ। आज खरबौँ खर्ब भ्रष्टाचार गरेर चाहिँ विदेशमा पैसा लगेर राख्नेहरूले यो कुरा सोच्नु पर्दैन। अब यस्तो स्थितिबाट अगाडि देश गुज्रिरहेछ, दुर्गा प्रसाद पक्राउ गरेर परिरहेछन्, अर्को अवस्था त्यस्तै छ, बालेन त्यस्तै छन्, ओलीमाथि देउबामाथि थ्रेड छ, सार्वजनिक ठाउँमा जान सक्दैनन्। अब के निकास के हो त, समाधान के हो त, यस्तै गरेर त हुँदैन। समाधान भनेको अब जनतासँग यी पार्टीहरूले वार्ता गर्नुपर्छ, अभियन्ताहरूसँग नि वार्ता गर्नुपर्छ तिमीहरूको माग के हो भनेर। यदि यिनीहरूलाई प्रजातन्त्र चाहिन्छ, यिनीहरू अझै राजनीति गर्न चाहन्छन् भने होइन भने साँच्चीकै यहाँ आँधीबेरी आयो भनेदेखि नि दुर्गा प्रसाद पक्राउ गरेर यो रोकिनेवाला छैन, रोकिनेवाला छैन। मैले अघि नै भनिसकेँ, यो नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको, हात्ती तर्सिँदैन, दुर्गा प्रसाई पनि तर्सिँदैनन्, किनभने दुर्गा प्रसाईलाई यी नेताहरूको मुटु छामिसकेका छन्, थाहा छ। काङ्ग्रेसले पनि गल्ती गरेको छ, गृह प्रशासन त चाहिँ काङ्ग्रेसको हातमा छ नि, गठबन्धनमा। काङ्ग्रेसलाई यति कुरा थाहा हुनु पर्दैन, थाहा छैन। हिजो हामी आन्दोलन गरेका राजासँग चाहिँ नि राजालाई चाहिँ नि कस्तोसम्म चाहिँ नारा लाग्यो 62-63 हामीलाई लाज लागेको थियो, त्यस्ता पनि नारा लगाए, ले जनता खुकुरीले के भने, त्यो के भने होइन भने, हामीले त्यस्ता नारा लगाउँदाखेरि पनि त राजा त थिए नि त सिंहासनमा, राजसत्ता थियो नि त त्यति बेला, संवैधानिक राज संस्था त थियो नि, तर राजाले त गोली हान्न लगाएनन्, जनता मारेनन्, बरु आफू छोडेर गए। भनेपछि त्यस्ता राजालाई आज निकालेँ भनेर यहाँ हजारौँ हजार राजा जन्मिएर एउटा संहिता पाल्न नसक्ने अवस्थामा मुलुक पुगिसक्यो। यस्तो चाहिँ नि विश्वमा चाहिँ एक नम्बरको भ्रष्टाचारी र चाहिँ गरिब मुलुकमा गनिसक्यो। के नेपाली जनता गरिब हुन्? हामी हिजोसम्म चाहिँ नि खानै नपाउने हौँ त, भनेपछि हामी त चाहिँ एउटा टुक्रो जमिन र एउटा चाहिँ एक रोपनी जमिन र चाहिँ एउटा झुपडी नभएको जनता थिएनन् हिजो, माने जनताको 42-43 सालसम्म पनि जनताको आज सुकुम्बासी यत्रो बिना कसरी भए, जनताको सामु लम्बसार नपरे यिनीहरू टेक्ने ठाउँ पाउने पाउने छैनन्। तपाईँको चाहिँ तपाईँको अन्तर्वार्ताहरू, म धेरै अन्तर्वार्ता अरूको सुन्न रुचाउँछु उमेशजी, तपाईँ किन अन्तर्वार्ता दिनलाई यस्तो गर्नुहुन्छ भनेर चाहिँ म अरूको कुरा सुन्न बढी रुचाउँछु आफू बोल्न भन्दा है। त्यसकारण मैले सबै तपाईँको अन्तर्वार्ता मैले हरेक युट्युब के अरे च्यानलहरूको नि हरेक व्यक्तिका सुनेको छु, तर जनता के हामी जनता पागल भएका हौँ त, हामी काम नपाएर यिनीहरूसँग चाहिँ यसरी चाहिँ ऊ गरेको सच्यौँ भनेर भनेको छ, यसमा हामीलाई साइबर क्राइम लगाउने, घर घर पक्रिन पठाउने, पुर्जे काटेको 5 दिनपछि पक्रिने, यो हो बहादुरी, यो हो हिम्मत? यदि हिम्मतदार भएको भएदेखि नि पुर्जे काटेकै दिन पक्रिनु पर्थ्यो नि त, किन पक्रेन? र आज कुन तमासा देखाउँदैछ कन्सर्टमा, त नि हिजो पनि तपाईँको त नि अन्तर्वार्तामा मैले साथीहरूले बोलेको सुन्दै थिएँ, राजनीतिमा कति चाहिँ नि हुन्छ त्यहाँ हुटिङ भएन, कन्सर्ट भन्ने बित्तिकै चाहिँ नि युवाहरूको चाहिँ नि जस्तै म पनि युवा भनेर देखाउन जानुभएको, त्यो पहिरन हेर्नु न, पहिरन सो गर्न जानुभएको, एउटा प्रधानमन्त्री भइसकेको मान्छे नि हेर्नुहोस् गिरिजाबाबु, मैले गिरिजाबाबुको प्रशंसा गरेको होइन, गिरिजाबाबु जब उहाँ पनि प्यान्ट सर्ट लगाउनुहुन्थ्यो,
प्रधानमन्त्री भएपछि उहाँले कहिले पनि फर्मल इनफर्मल कार्यक्रम होस्, घरमा उहाँले भेटघाटमा होस्, उहाँ 8 बजे अप टु डेट भएर फर्मल पोसाकमा चाहिँ कार्यकर्ता भेट्नुहुन्थ्यो। कार्यकर्ताहरूसँग भेट्दाखेरि समेत पनि आफ्नो राष्ट्रिय पोसाक छोड्नु भएन उहाँले। त्यो किन भन्दाखेरि नेताको चाहिँ नि हुन्छ। अब सार्वजनिक ठाउँमा पहिलो कुरा संविधान दिवस मनाउने भनेको त कन्सर्ट त्यो त्यो त्यस्तो नाचगान गरेर होइन नि त, बाजागाजा गरेर। त्यो पनि त्यो के सङ्केत छ, के गर्न खोजेको बुझ्नुहोस् तपाईँ उमेशजी, जनताले यो बुझ्नुपर्छ। दरबार अगाडि राजदरबार दरबार मार्गमै त्यो कार्यक्रम राख्नु किन पऱ्यो त? रिक्रुटमेन्टमा पनि राख्न सकिन्थ्यो, त्यत्रो कम्पाउन्डभित्र छ होइन, पुलिस क्लबमा राख्न सकिन्थ्यो, राष्ट्रिय सभागृहमा राख्न सकिन्थ्यो। त्यो किन त्यहाँ राखियो भन्दाखेरि त्यो चाहिँ नि नारायण हिटीलाई तर्साउन खोजेको होला। नारायण हिटी तर्सिने भन्दा पनि तपाईँहरू सतर्क हुनुहोस्, बङ्गलादेशकी चाहिँ नि शेख हसिनाले त इन्डियामा शरण पाइन्, भोलि हामीले त इन्डियाले नपत्याउने हुनसक्छ। किनभनेदेखि बङ्गलादेशले चाहिँ नि बङ्गलादेशको शेख हसिनालाई राख्दाखेरि त कति खेप्नु परेको छ, उनकै देशका चाहिँ नि 4-5 स्टेटहरू आज चाहिँ नि आफ्नो चाहिँ नि एकलौटी चाहिँ नि पोजिसन खोज्दैछन्, छुट्टिन खोज्दैछन्। इन्डिया आफै सङ्कटमा छ। इन्डिया चाहिँ नि हामी ऊ ठुलो हामी सानो हुन्छ, हेर्नुहोस् राजनीतिक उसमा सानो र ठुलो हुँदैन। एउटा के भन्दाखेरि भूमिगत हिसाबले भूमिको हिसाबले ठुलो भएको छ, ठुलो भएपछि जनता पनि धेरै हुने भयो। हाम्रो जनता पनि त अहिले चाहिँ 3.5 करोड पुग्थ्यो नि, यदि यिनीहरूले चाहिँ सबै जनता विदेश पलायन गराएर यहाँ चाहिँ नि यस्तो गरिबी गरी खाने ठाउँ नदिएर चाहिँ आज वृद्ध बाबुआमाहरूलाई कोही घरमा छन् भनेदेखि त्यो आफ्नै घरमा वृद्धाश्रममा बसेको सर छ, होइन भनेदेखि छोराछोरीले वृद्धाश्रममा लगेर राखेर आफू विदेश हिँड्नुपर्ने अवस्था कसले बनायो? तपाईँ हामीले बनाएको हो यो अवस्था? के हिजो 62-63 आन्दोलनसम्म पनि यो अवस्था थियो? यसरी चाहिँ नि खुल्लम खुल्ला भिसा, खुल्लम खुल्ला नेताहरूको सिफारिसमा चाहिँ मान्छे पुर्याउन जाने त यिनै भएपछि सुरु भएको हो। हेर्नुहोस् यिनै आएपछि सुरु भएको अब यो पतनको दिशातर्फ, यो पतनको दिशा तर्फ, यो व्यवस्थाको माथि धमिरा लगाउने कसैले हो लगाएको कसैले होइन, यिनीहरू आफैले लगाएका छन्। हेर्नुहोस् मार्सी चामल खाँदा दुर्गा प्रसाई हाई हाई, हेलिकप्टर चढाएर हिँडाउँदा दुर्गा प्रसाई हाई हाई, नेपालको केक नेपालको नक्सालाई चाहिँ नि केकमा बनाएर त्यो केक काटेर चाहिँ नि जन्मदिन मनाउनु भएको होइन, त्यो इलामको आफ्नो गाउँमा तेह्रथुमको आफ्नो गाउँमा जे होस् उहाँको चाहिँ नि पुरानो पुर्ख्यौली घरमा उहाँले चाहिँ नि नेपालको नक्सा बर्थडे केक बनाएर काटेर खाने प्रधानमन्त्रीले यो देश बाँकी राख्छन्। यिनीहरूले त भोलि हेर्नुहोस् संविधान 47 संविधान जनताले लिएर आउन सके भने हामी सफल भयौँ, बिपीको सिद्धान्त सफल भयो, बिपीको सिद्धान्तले निर्माण गरेको काङ्ग्रेस सफल भयो। काङ्ग्रेसले विशेष सोचोस् यो कुरा, जनता मारेर चाहिँ नि होइन, जनताको चाहिँ नि अभावलाई पूर्ति गर्ने, भ्रष्टाचार रोक्ने, सुशासन मुखले बोलेर सुशासन हुन्छ देशमा चाहिँ नि यहाँ अहिले निस्क्यो भनेदेखि अलिखेर घरमा पुगिन्छ कि पुगिँदैन, कुन बेला कतातिर चाहिँ के कानुन लगाएर पक्रिने हो, कतातिर के दुर्घटना पर्ने हो, जनता यति असुरक्षित छन्। काठमाडौँबाट नागढुङ्गा काटेर बाहिर जान सक्ने स्थिति छैन, सडक हालत त्यस्तो छ, दिनदिनै चाहिँ प्लेन चढ्ने अवस्था छैन। अस्ति एकजना विद्वान त्यत्रो प्राध्यापक वरिष्ठ वकिल सङ्ग्रह ओझालाजीले भन्दै हुनुहुन्थ्यो, यहाँले पनि सुन्नुभयो होला, मलाई यो चढ्नै नपरोस् भन्ने लाग्छ भनेर भन्नुहुन्थ्यो। कस्तो चाहिँ नि के कति
ऊ छ त्रास छ भन्नुहोस् त, आफ्नो पैसा तिरेर नौ प्लेनको भाडा एउटा चाहिँ नि एकनासको छ, बिहान एक थरी हुन्छ बेलुका एक थरी हुन्छ, एकता छैन। नेपालको प्लेनहरू सबै ग्राउन्डेड भइसके, हवाई मार्ग अवरुद्ध छ, हवाई मार्ग सुरक्षित छैन, रोड मार्ग त हिँड्ने अवस्थै छैन भने जनता कहाँ जाने, जनताले के गर्ने, जनतासँग भोट मात्रै दिने, यिनलाई भोट हाल्ने चाहिँ नि यिनलाई भोट मात्रै दिने चाहिँ नि फ्याक्ट्री हो जनता, फ्याक्ट्री हो। म भन्छु जनताले भोट दिँदाखेरि सोचेर दिनु पर्यो। अब आन्दोलनको विकल्प भएन, आन्दोलनको विकल्प छैन, आन्दोलन त 47 को संविधान पुनर्स्थापित गरिएन भने उमेशजी हामीले कल्पना आजसम्म तपाईँले लिएका मिडियामा नआएका कुराहरू हामीले कल्पना र सोच्न नसकेका यहाँ अर्कै अवस्था आउन सक्छ। त्यसैमा समयमै सोचौँ कि 47 को संविधान र संवैधानिक राजतन्त्र। तपाईँलाई अर्को कुरा हो, आज तिनवटा नेता तिन थरी बोल्दैछन् नि। प्रचण्डजी हिजो सम बोल्दै हुनुहुन्छ, उहाँ पुरानो धर्नामा आउनु, सरकारमा छुन्जेल उहाँलाई त्यो कुराले ऊ भएन, तर अहिले सरकार बाहिर भएपछि नि उहाँले चाहिँ आफ्नो पुरानो राग अलाप्न थाल्नुभयो। 64 यही कारण चाहिँ बनिसकेको संविधानलाई बनाउन नदिने यी व्यक्तिहरू थिए, जातित्व। र हामीले त त्यति बेला नि 14 चाहिँ प्रदेश भनेको मिनिमम 10 नत्र 14 प्रदेश बन्नपर्छ भनेर भन्नुभयो, समानुपातिक हामीले लिएर आएको यो समानुपातिक खारेज गर्न पाइँदैन भनेर भन्नुभयो। संविधान संशोधन हुँदैन भने संविधान त मैले बारम्बार भनेको छु, संविधान त संशोधन हुनै सक्दैन, किनभनेदेखि सरकारमा भएकोले एक थरी भन्छ, सरकार बाहिर भएकोले अर्को थरी भन्छ, लोअर हाउसबाट पास भयो नि अप्पर हाउसबाट पास हुँदैन भनेपछि उहाँ जातित्वलाई उचालिराख्नु भएको छ। 47 को संविधान नै सबैभन्दा उपयुक्त र यो देशको सुरक्षित अवतरण। यिनीहरूले त चाहिँ नयाँ नेपाल बनाउँछु भनेको होइन, प्रचण्डजीले आन्दोलनपछि शान्ति प्रक्रियामा आउँदाखेरि उहाँको नारा के थियो, नयाँ नेपाल, पुरानो दया गर्नुहोस् नेपालीहरूमाथि, पुरानो नेपाललाई छोडिदिनुहोस्, पुरानो नेपाल छोड्नुहोस्, नयाँ नेपाल त चाहिँ तपाईँहरू नयाँ बन्नुभयो होला, देश नयाँ बनाउन सक्नुहुन्न तपाईँहरूले, त्यसको लागि ठुलो बलिदान गर्नुपर्छ, मान्छे मारेर होइन, मान्छे झुक्याई मारेर सफल भएको जस्तो होइन, देश बनाउनलाई ठुलो त्याग अब चाहिन्छ। 47 को संविधानमा फर्किनुपर्छ, त्यसै सिङ्गापुर बनेन, दसैँको बेलामा पानी खान नपाउने अवस्था छ उमेशजी, मेलम्ची आयो भन्छन् मेलम्ची आउँछ, कहाँ आयो केही थाहा छैन, अब दसैँको बेलामा हेर्नुहोस् हाहाकार भइसक्यो, अब पानी आउँदैन, ट्याङ्करहरूले पानी लिएर आउन सक्ने अवस्था छैन, यस्तो चाहिँ नि खडेरी सुरु भइसक्यो। अब जनता सचेत भएन भने दुःख पाउने, जनतै सचेत भएनन् भनेदेखि हामी जनता नै सचेत हुनुपर्छ, जनता सचेत भएनन् भने नेताका भाषण सुनेर तपाईँहरू कहिल्यै पनि देश बनाउन सक्नुहुन्न, देश बन्दैन, भएको देश पनि यिनीहरूले सिध्याएर एक दिन चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था आउँछ, त्यतातिर नजाओस्। हस् हस्, यो मेरो पुकार हो, धन्यवाद। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद।